हिमाल ऑनलाइन टीवी विश्वभरिबाट हिमाल अनलाइन टेलिभिजन हेरिरहनु भएका हजुरहरु सम्पूर्णमा हार्दिक नमन गर्दछु। आजको हाम्रो कार्यक्रमको विशेष अतिथि हुनुहुन्छ राष्ट्रियताको सवालमा 3 दशक भन्दा बढी निरन्तर आवाज उठाइरहनु भएका कलम चलाइरहनु भएका वरिष्ठ पत्रकार लेखक क्रान्तिक चिन्तक अनिल योगी। आज म उहाँसँग विशेष गरी मङ्सिर 7 गतेको सन्दर्भ, मङ्सिर 7 गतेबाट हुन गइरहेको आन्दोलन, यो कस्तो प्रकारको आन्दोलन हो, यो आन्दोलन कसरी अगाडि बढ्दैछ, यसले कस्तो आकार दिने सम्भावना देखिन्छ र यसको निष्कर्ष टुङ्गो कसरी लाग्दैछ, यी विभिन्न कोणबाट उहाँसँग विशेष कुराकानी गर्दैछु। दाजु स्वागत छ हजुरलाई। धन्यवाद भाइ, नमस्कार। मङ्सिर 7 गतेको प्रतीक्षामा देशभरिका नागरिकहरू बसिरहेका छन्, धेरै नागरिकहरू काठमाडौँमा आइसकेका छन् मङ्सिर 7 गतेको आन्दोलनको लागि भनेर भनिएको छ, देशव्यापी रूपमै यसको चर्चा भइरहेको छ। यो आन्दोलन कसरी अगाडि बढ्दैछ, अहिले जसरी सञ्चार माध्यममा आए अनुसार यो आन्दोलनले ठुलै रूप लिन्छ र यो व्यवस्था ढल्छ भनेर भनिरहेको छ, कस्तो देखिरहनु भएको छ दृश्यहरू? धन्यवाद प्रदीप भाइ। अब यो हेर्दाखेरि आन्दोलन चाहिँ दुर्गा प्रसाई अथवा आम नेपालीहरूले गरेको जस्तो देखिए पनि यो आन्दोलनकर्ता चाहिँ यो देशका पार्टीहरू र शासक प्रशासकहरू हुन् मैले देख्दाखेरि चाहिँ, किनकि यिनीहरूले गरेको अपराधका विरुद्ध जनता आन्दोलनमा आएको हो। त यिनीहरूको चरित्र कस्तो छ भने यी त रक्त पिपासु हुन् नि। हिजो 17,000 नेपालीको जीवनलीला समाप्त पार्न यही काङ्ग्रेस, यही एमाले, यही माओवादी भन्ने होइन। त्यसो भने हिजो राति मैले त्यो एउटा भिडियो हेरेँ, भक्तपुरमा त्यो 7 गतेको आन्दोलनलाई समर्थन गर्न, त्यसमा ऐक्यबद्धता जनाउन सहभागी हुन आएका नेपालीहरूलाई राति युवा सङ्घका चाहिँ कार्यकर्ता हुँ भन्नेहरूले गएर लखेटे। राति नै त्यो अँध्यारो रातमा उनीहरूलाई त्यहाँबाट निकालेर पठाए। त यिनीहरूले कस्तो व्यवस्था ल्याएको रहेछ भन्ने कुरा त यिनका चरित्र, यिनका कार्यशैलीबाट देखियो नि। त्यसो भएर हामीले सधैँ भन्दै आएको कुरा के हो भने यिनीहरू नै नेकेड दलाल हुन्, देशद्रोहीहरू हुन्, भ्रष्टाचारी हुने, यी लोकतन्त्रवादी होइनन्। हामीले त सधैँ भन्दै आयौँ, त्यो कुरा त यिनको चरित्रले देखिँदैछ नि। प्रजातान्त्रिक शासन व्यवस्थामा त आफ्नो मत राख्न पाउने, जुलुस गर्न पाउने, सभा गर्न पाउने, शासकहरूमाथि व्यवस्थामाथि प्रश्न उठाउन पाउने, आफूले चाहेको शासक खोज्न पाउने अधिकार नै लोकतन्त्रमा हुन्छ नि, यदि लोकतन्त्र हो भने। अनि काङ्ग्रेस, एमाले, माओवादीको विकल्प खोज्न नमिल्ने भने कस्तो लोकतन्त्र थियो? त्यसै भनिराखेका छन् अहिले, त्यही भनिरहेको छ। हजुर हजुर। रवि आएको पनि सजिलै यिनीहरूले स्वीकारेन होइन, त्यो बालेन आएको पनि स्वीकारेको छैन यिनीहरूले, त्यो हर्क आएको पनि स्वीकारेको छैन। भनेपछि यिनीहरू त त्यो राणाहरूभन्दा पनि चाहिँ निरङ्कुश भयो नि त यिनीहरू। प्रजातन्त्रको आवरणमा यिनीहरू यति निरङ्कुश छन् कि यिनीहरूसँग बदला लिनका निमित्त नेपालीहरूले त भयानक ढङ्गले बल प्रयोग गर्नुपर्ने स्थिति छ, किनकि राणा हटाउन सजिलो थियो होइन, किनकि उसको पछाडि विदेशी थिएन, राजा हटाउन सजिलो थियो, राजाको पछाडि विदेशी थिएन, सुन्दैन थियो उनीहरूले, विदेशीको साथ चाहियो भन्दैन थियो। यिनीहरू त केही पऱ्यो कि अमेरिकासँग गुहार माग्छ, हिन्दुस्तानीसँग गुहार माग्छ, यिनीहरू त उनीहरूको दलालको रूपमा न हामीमाथि शासन गरिराखेका छ। त त्यसका विरुद्ध दुर्गा प्रसाईले जुन हिम्मत गर्यो त्यो त सेल्युट गर्नुपर्छ नि हामीले। दुर्गा प्रसाईले गरेको मात्रै भन्दिनँ कि यो आन्दोलनमा, दुर्गा प्रसाईको नाम छ होइन, तर आन्दोलन नेपाली जनताको हो। यिनीहरूले बढ्ता चाहिँ त्यो शासन सत्ताको दम्भ देखाए र पार्टी संरचना र त्यो पार्टी चाहिँ कार्यकर्ताहरूको दम्भ देखाए र यिनीहरूले लुटेको सम्पत्तिलाई त्यो दुरुपयोग गरेर कार्यकर्ताहरूलाई बाँडेर चाहिँ मुलुकलाई हिंसातर्फ, गृहयुद्धतर्फ चाहिँ धकेल्नका निमित्त यिनीहरूले पुनः प्रयास गर्यो भने सेनाले सुन्नु पऱ्यो, कुरा बुझ्नु पऱ्यो। अहिले यो राज्यको तयारीलाई चाहिँ कसरी हेर्न सकिन्छ? सुरुमा उसले माइती घरदेखि नयाँ बानेश्वरसम्म लगायतको यो सिंहदरबार वरिपरि निषेधित क्षेत्र घोषणा गर्यो 30 दिनसम्म। अहिलेसम्म आइपुग्दाखेरि धेरै स्थानहरूमा काहीँ 1 महिना, काहीँ 6 महिनासम्म त्यसरी निषेधित क्षेत्र घोषणा गरेका छ, 5 जनाभन्दा बढी भेला हुन नपाउने। राज्यको यो तयारी, आन्दोलन वास्तवमा यो व्यवस्था ठिक छ, पार्टीहरू पनि यिनै ठिक छन्,
यो व्यवस्थालाई निरन्तर दिनुपर्छ, यसका विरुद्ध कोही आयो भने राज्यले दमन गर्छ भन्ने खालको जो नीति दिएको छ, यो कसरी जाला त? यो आन्दोलन रोकिन्छ यसले कस्तो रूप लिन्छ? होइन, आन्दोलन भएकै छैन, अहिलेदेखि निषेधाज्ञा होइन, यो त दुर्बल शासकको चाहिँ मानसिकताको उपज हो, किनकि यिनीहरू त यिनीहरू त मरिसकेको छ नि, यिनीहरू त अर्को कोही गतिलो नआएको हुनाले नै बसिराखेका हो, यिनीहरूको त अन्त्य भइसकेका छ नि, नैतिक हिसाबले पनि, राजनैतिक हिसाबले पनि, प्रशासनिक हिसाबले पनि, देशभक्तिका हिसाबले सोच्दा पनि, यो हरेक हिसाबले तिनीहरू त मरै तुल्य शासकहरू हामीमाथि शासन गरिराखेका छ नि, त ऊ आफू सुरक्षित रहनका निमित्त उसले देशैभरि निषेधाज्ञा लाउला, त जनताले मान्छ त त्यो कुरा, के हो निषेधाज्ञा भने? जनताले आफ्नो अभिमत शान्तिपूर्ण ढङ्गले राख्न पाउने, भेला हुन पाउने, जुलुस गर्न पाउने, त्यो त जनताको अधिकार हो नि, अनि त्यो अधिकार पनि कुण्ठित हुने गरेर उसले त्यो जहाँ जहाँ चाहिँ जम्मा हुने जनताले चाहिँ प्रदर्शन गर्ने ठाउँहरू हो अनि त्यहाँ त्यहाँ निषेधाज्ञा जारी गरेपछि कहाँ पुग्छ त स्थिति? त यसले त के चाहिँ नेपालीहरूले बाध्य हुन्छ भने हतियार उठाउन बाध्य हुन्छ नेपालीहरू, हतियार केही पनि गर्न नदिएपछि त प्रजातन्त्र भन्ने, लोकतन्त्र भन्ने, अनि प्रदर्शन गर्न नदिने र निषेधाज्ञा गरेर चाहिँ त्यो सबै ठाउँमा चाहिँ नेपालीहरूलाई चाहिँ कार्यक्रम गर्न नदिने, आफ्नो मत राख्न नदिने, जुलुस गर्न नदिने, भाषण गर्न नदिने, नाराबाजी गर्न नदिने भएपछि त अनि जनताले त हतियार उठाउँछ, यिनीहरूले त त्यो हतियार उठाउनुका निमित्त नेपालीले बाध्य पार्दैछ जस्तो लाग्दैछ क्या मलाई चाहिँ। त्यसो भएर यिनीहरू भनेको हेर्नुहोस् युद्ध सरदारहरू। राज्यले किन यसो गरिरहेको छ? जनताहरू अहिले वास्तवमा असाध्यै सङ्कट र पीडा भोगिरहेका छन्। अब त्यो सङ्कट र पीडाबाट मुक्त गराउनु पर्यो भनेर उनीहरू भनिरहेका छन्, आन्दोलन गरिरहेका छन्, तर राज्यले चाहिँ सुनेको छैन, त्यसलाई दबाउन खोजेका छ, किन राज्यले किन त्यसो गरिरहेछ? होइन, त्यही त भने नि, राज्य सञ्चालकहरूको, शासक प्रशासकहरूको विवेक गुमेको परिणाम हो नि त यो विद्रोह जनताको। यो दुर्गाले त्यत्तिकै दुर्गाले चाहिँ दुर्गा भनेर आएको हो र भने, यो काङ्ग्रेस भन्नेहरूको, यो एमाले भन्नेहरूको होइन, यो चाहिँ माओवादी भन्नेहरूको, जसले अहिले देशको नेतृत्व गरिराख्नु भएको छ पुष्पकमल दाहालले होइन, र यिनका चाहिँ शासक प्रशासकहरूले गरेको बेइमानी, राष्ट्रघात, जनघात, भ्रष्टाचार र देशद्रोहका विरुद्धको आन्दोलन हो नि यो। यो दुर्गा एकजनाको मात्रै आन्दोलन हो र? यिनीहरूले अपराध गरेको हुनाले जनता आएको हो, दुर्गाले ल्याएको हो र? यिनीहरूले गतिलो काम गरेर दुर्गाले चाहिँ भड्काएको हो र? हामीले भड्काएको हो र नेपालीलाई? यी चोर्ने, यिनीहरू चाहिँ राष्ट्रको सम्पत्तिमा भ्रष्टाचार गर्ने, यिनीहरू विदेशीको दलाली गर्ने, यिनीहरू चाहिँ देशलाई अन्त्यहीन चाहिँ द्वन्द्वमा फसाउनका निमित्त एमसिसी जस्ता असमान सन्धि सम्झौताहरू गर्ने, नागरिकता विधेयक पास गर्ने, अमेरिकी साम्राज्यवाद र भारतीय विस्तारवादका विरुद्ध चाहिँ लड्छौँ भन्ने पुष्पकमल दाहालले गरे होइन, दुइटा काम त्यो एमसिसी पास पनि पुष्पकमल दाहालले गरेको गराएको, अदालतबाट प्रधानमन्त्री बनाउन लगाएर सेवाहरू माध्यम, नागरिकता विधेयक पनि उनीहरूले प्रमाणीकरण गरेर चाहिँ दिल्ली गए, कसको काम गर्दैछन् यिनीहरू? त यिनीहरूले गरेका अपराधका विरुद्ध जनता आएको हो, यो दुर्गाले ल्याएको होइन, प्रचण्डले ल्याएको। दुर्गा प्रसाईको पछाडि जनताहरू लाग्न तयार भए, आन्दोलनका लागि लाखौँ जनता उत्रिँदैछन् भनेर भनिरहेका छन्। यद्यपि कति उत्रिन्छ त्यो 7 गते नै थाहा होला, तर दुर्गा प्रसाईलाई चाहिँ यो राज्यले रोक्न खोजिरहेको छ। विशेष गरी युथ फोर्स, युवा सङ्घ, महेश बस्नेतले कस्तो शब्द प्रयोग गरिरहेछन् भने, दुर्गा प्रसाई भनेको अराजक व्यक्ति, गुन्डा व्यक्ति भनेर भनिरहेका छन्। र यो दुर्गा प्रसाईको अराजकतालाई हामी छिन्न भिन्न पार्छौँ, युवा सङ्घ त्यसरी तयार गरेका छन्। उनीहरूले राखे जुलुस पनि प्रदर्शन गरे, एमाले, युवा सङ्घ, दुर्गा प्रसाईको विरुद्ध प्रतिकार गर्न किन लागिरहेछ? उनीहरूमा जुन प्रकारको दम्भ छ नि, उनीहरूले साँच्चीकै विधि र व्यवस्थाको मात्रै चाहिँ कुरा गरेको भए, उनीहरूमा चाहिँ लोकतान्त्रिक अथवा प्रजातान्त्रिक चरित्र भएको भए, दुर्गा प्रसाईले चाहिँ गर्न नहुने, भन्न नहुने कुरा भनेर उसलाई पनि त सुनिराखेको छ नि त मान्छेले, त किन दुर्गा प्रसाईसँग प्रतिकार गर्नलाई बनाएको हो एमाले पार्टी? त्यो एमालेसँग जोडिएका युवाहरू होइन, जसले चाहिँ अन्याय अत्याचार थिचोमिचो भयो भनेर जसलाई जनताका बिचमा एक प्रकारको जागरण चाहिँ पैदा गरेर जनताले यो मान्छेले हामीलाई केही गरिदिन्छ कि भन्ने खालको अपेक्षा राखेर जो दुर्गा प्रसाईको समर्थनमा मान्छेहरू आए, त उनीहरूलाई लखेड्नका लागि अथवा दुर्गालाई लखेड्नका लागि बनाएको पार्टी हो त त्यो एमाले भन्ने पार्टी।
एमालेका पछाडि लागेका युवाहरू के उनीहरू चाहिँ नेपाली जनता जो दुर्गाको पछाडि लागेर यो आन्दोलनमा आए मानौँ त्यो उनीहरूलाई लखेट्नका लागि बनाएको पार्टी हो त्यो के गर्नलाई बनाएको पार्टी थियो त्यसो भएर मैले भने नि यिनीहरूको चिन्तन र चरित्र नै तपाईँको निरङ्कुश छ यिनीहरू अलोकतान्त्रिक चाहिँ पार्टीहरू हुन् यिनीहरू यिनीहरूले के चाहिँ यिनीहरूको भित्री चाहिँ उद्देश्य के हो भने सत्ता र शक्तिमा तँ खाने कि म खाने भन्ने झगडा यिनीहरूले 30 वर्षदेखि गर्दै आएको छ 10 वर्ष त यिनीहरूले देशलाई युद्धमै फसाए यो काङ्ग्रेस एमाले माओवादीले नै फसाएको हो नि 10 वर्ष देशलाई युद्धमा त्यही त मैले भने नि यिनीहरू युद्ध सरदार हुन् यिनीहरूको कारणले देश गृहयुद्धमा जान सक्छ तपाईँ मान्नुहोस् भोलि महेश बस्नेतले कसैलाई आन्दोलनमा आएकाहरूलाई हिजो राति लखेट्यो भन्ने कुरा आइराखेको छ तिनीहरूमाथि हमला भयो कोही मारियो त्यसपछि नेपाली जनताले कसरी लिन्छ त्यो कुरा कसरी लिन्छ त्यो कल्पना गरौँ त हामीले त्यसपछि यी पार्टीहरूमाथि यी नेता यिनका कार्यकर्तामाथि नेपाली जनताले जाइ लाग्छ कि लाग्दैन गाउँ गाउँबाट चाहिँ हतियार उठाएर चाहिँ हिसाब किताब बदला लिन नेपालीहरू तयार भयो भने के हुन्छ अथवा यिनीहरूलाई नै सिद्ध्याउनका लागि चाहिँ नेपालीहरूले चाहिँ कुनै सशस्त्र युद्ध कसैले सुरु गर्यो भने के हुन्छ यिनीहरूको अत्याचार राणाको अत्याचार सोहिएन राजा र के अरे राजतन्त्रका पञ्चहरूको अत्याचार सोहिएन होइन माओवादीको हिजो त्यो अत्याचारका विरुद्ध पनि नेपालीहरू लडेका छन् राज्यका विरुद्ध पनि नेपालीहरू लडेका छन् अनि यो पार्टीहरूको अत्याचारका विरुद्ध नेपालीहरू लड्दैन त त्यो ठाउँमा पुगाउनु खोज्दैछन् यिनीहरूले दुर्गा प्रसाई आए मान्नुहोस् लाखौँ नेपालीहरू आए भन्ने के हो त नेपालीले यिनीहरूले गरेको देशद्रोह यिनीहरूले गरेको भ्रष्टाचार यिनीहरूले गरेको राष्ट्रघात जनघात र विदेशीको दलाली जे छ यिनीहरूले कुशासन जुन चलाए त्यसका विरुद्धमा जनताले आवाज उठाउने हो नि त्यो त जनताको राइट हो नि जनता कहाँ आगो लाउन आएको त होइन नि त अहिले जनता त आफ्नो कुरा राख्न आएको हो त त्यो जनतालाई सजिलो ठाउँ बनाइदिएर राख भन्ने हो नि त राज्यको दायित्व अथवा यहाँहरूले जसरी अहिलेको राज्य व्यवस्था अहिलेका विशेष गरी दलका नेताहरूले देशलाई गृहयुद्धतर्फ लगिरहेका छन् भनेर जो भन्नुभयो तर उनीहरूको बुझाइ चाहिँ कस्तो छ भने फेरि ठ्याक्कै देश अहिले ठिकठाकै छ राम्रोसँग चलिरहेको छ देशमा सुशासन छ नागरिकहरू आनन्दले बसिरहेका छन् देशमा लोकतन्त्र गणतन्त्र धर्मनिरपेक्षता सङ्घीयता सबै कुरो आएको छ अराजक तत्त्वहरूले देशलाई युद्धतर्फ धकेले शान्तिपूर्ण बसिरहेको नेपालीहरूलाई आन्दोलनमा लगेर देशलाई अराजकतातर्फ लाने त्यसो पो भनिरहेछन् अनि त्यो त विवेकहीन पाखण्डीको तर्क हो त्यो ठिकै चलिरहेछ देश किन यसरी अशान्ततर्फ लगेको भनिरहेछन् जनता अशान्त त्यसै कहाँ हुन्छ र भने हुँदैन नि यिनीहरूले अशान्त बनाएको हो दुर्गा प्रसाद यिनीहरूले अशान्त जनतालाई अशान्त बनाएको पार्टीहरूले यिनीहरूले विभाजन गरेको यिनीहरूले लडाएको यिनीहरूले शोषण गरेको यिनीहरूले जनतालाई दबाएको यिनीहरूले नेपाली जनतालाई बेचेको यिनीहरूले नेपाली जनतासँग चाहिँ घात गरेको यिनीहरूले नेपाली जनतासँग चाहिँ सौदाबाजी गरेको हरेक के एउटा सारा सिंह नेपाल र नेपाली एउटा पार्टीभित्र छ काङ्ग्रेसले मेरा यति सदस्य छन् भन्छ एमाले मेरा यति सक्रिय सदस्य छन् भन्छ के हो त्यो के का लागि सङ्गठित गराएको देशद्रोह गर्नलाई के का लागि सङ्गठित गर्न लगाएको राष्ट्रघात गर्नलाई भ्रष्टाचार गर्नलाई तलदेखि माथिसम्म काङ्ग्रेसको सरकार आए काङ्ग्रेसले चोरेर खाने माओवादीको सरकार आए माओवादीले चोरेर ठगेर खाने एमालेको सरकार आए एमाले भन्नेहरूले चोरेर ठगेर खाने पार्टीको राज्य हो कि नेपाली जनताको राज्य हो कसको राज्य हो यो सिस्टम छ कुनै यिनीहरूसँग देश बलियो बनाउनु पर्ने कि दल बलियो बनाउनु पर्ने नेपाली जनतालाई एकताबद्ध गर्नुपर्ने कि एमाले एकताबद्ध हुनुपर्ने काङ्ग्रेस एकताबद्ध भएर माओवादी एकता भएर मात्र पुग्छ यिनीहरूको बाउको वीरता हो यो देश लोकतन्त्र यिनीहरूको लुट्ने चाहिँ माध्यम हो भ्रष्टाचार गर्ने माध्यम हो नेपाल र नेपालीले सदाका लागि सिद्ध्याउने माध्यम लोकतन्त्र हुन्छ त्यसका विरुद्ध त आवाज उठ्छ हेर्नुहोस् जनताले उठाउँछन् त जिम्मेवार राज्यका संस्थाहरूले सुरक्षा अङ्गहरूले विवेक गुमाइदिए भने बर्बादीतर्फ जान्छ देश हिजो यिनीहरूले चाहिँ आर्मीका ब्यारेक हान्ने पुष्पकमल दाहालले गिरिजा प्रसादसँग बडा मेरो गजबको सम्बन्ध थियो कुराकानी भइरहन्थ्यो जिल्ला सदरमुकाम हानिदिनु पऱ्यो
चौकी हान्नु पऱ्यो, ठुल्ठुलो आक्रमण गरिदिनु पऱ्यो भन्नुहुन्थ्यो, अनि हामी कार्यक्रम बनाएर हान्थ्यौँ भनेर पुष्पमल दाहालले भनेको छैन अहिलेको प्रधानमन्त्रीले? यिनीहरू यस्तो जात हो नि त यिनीहरू भनेर, त्यसो भएर यिनीहरू लडाउँदैछन्। त्यो पार्टीका पछाडि लागेका साथीहरूले पनि पैसा सैसा खाने दुर्गा प्रसाईको आन्दोलनमा प्रतिवाद गर्न नआउने, उनीहरू घर बसे हुन्छ। ए पैसा चाहिँ खाने, पैसा पार्टीको खाने, घर बस्ने, दुर्गा प्रसाईको आन्दोलनलाई समर्थन गर्ने। त्यो गऱ्यो भने चाहिँ त्यो उनले पनि आफ्नो विवेक प्रयोग गरे भनेर हामी मानौँला। अनि जुद्न चाहिँ उनीहरू तयार भयो भने तिनलाई चाहिँ तिनको विवेकमाथि प्रश्न उठ्छ है, तिनीहरूले भन्दै गरेको लोकतन्त्रमाथि प्रश्न उठ्छ र यस्ता व्यवस्था आउँछन् जान्छन्। हेर्नुहोस्, नेपालीले खोजेको देश हो, नेपालीहरू 7 गते सबै थोक होला भन्ने मलाई लाग्दैन। विद्रोहको सुरुवात हो, एउटा सुरुवात हो, एकदम विद्रोहको सुरुवात हो, त्यो कहीँबाट पनि नेपालीहरूले अब छोड्दैन। यो आन्दोलनको विषयमा हामीले कुराकानी गर्दाखेरि लगभग कति मानिसहरू त्यो आन्दोलनमा उत्रने सम्भावना छ, कति सङ्ख्याको हामीले आकलन गर्न सक्छौँ? होइन, अहिले बाहिरी हल्ला, बजार हल्ला यी आदि इत्यादि कुरा हेर्दाखेरि 50,000-1,00,000 मान्छे चाहिँ आउँछन् कि जस्तो लाग्छ मलाई। हजुर हजुर, म धेरै त्यो 10,00,000-20,00,000 भएर कुरा गर्दिनँ। राजधानीको जनताले सुनिराखेको छ यो कुरा, सबभन्दा निर्णायक भनेको राजधानीको जनता हो, विशेष गरी नेवार समुदाय है। त्यो उसले धर्म पनि छोडेको छैन, यो देशको धर्म धानिदिने र अप्ठ्यारो पर्दाखेरि नेवार समुदाय उठ्यो भने ठुलो परिवर्तन हुने गरेका छ नेपालमा, धेरै परिवर्तनहरू काठमाडौँमा काठमाडौँको जनताले बुझेपछि हुने गरेका छ। त्यसो भएर त्यो बाहिरबाट जो जति आउँछन्, काठमाडौँको चाहिँ नेवार समुदायले पनि अब तिनी त बदमास रहेछन् भन्ने कुरा अहिले बुझेको जस्तो हामीले देख्छौँ। र काठमाडौँको स्थानीय यहाँ पनि 45-50,00,000 चाहिँ नेपाली पपुलेसन छ नि राजधानीमा मात्रै, त त्यहाँबाट 1-2,00,000 चाहिँ आउलान्, त त्यसो भएपछि अनि यिनीहरूलाई त लगेर साना परले काहीँ राख्नु पऱ्यो नि, त्यो श्रीलङ्कामा राष्ट्रपतिलाई भगाएको जस्तो यिनीहरू त भाग्छन्। पार्टीका कार्यकर्ताहरू त सबै लिएर जाने होइन नि त, उनीहरू आफ्नो परिवार लिएर भाग्ने हो। यिनीहरूले के चाहिँ गतिलो काम गरेका छन् त नेपालमा बस्न सक्छन्? अब भन्नुहोस् त, यिनीहरूको पैसा सबै बाहिर छ। ती 40-50,000 जनतालाई त राज्यको शक्ति प्रयोग गरेर दबाउन सकिन्छ नि, फेरि उनीहरूले त्यो प्रकारको तयारी पनि गरिरहेछन्। त्यो भने नि मैले, हामीले नेपाली जनताको तागतमा विश्वास गर्ने हो। देश खोजेको छ नेपालीले, सुशासन खोजेको छ, भ्रष्टाचारका विरुद्ध नेपाली जनता उभिएको छ, देशद्रोही र राष्ट्रघातीहरूका विरुद्ध नेपालीहरू एकताबद्ध भएको हो है। हाम्रो आफ्नै विवेकले हाम्रो देश हाक्न पाउनुपर्छ भन्ने दावी गरे न हो त, त्यो कुरा गर्ने दुनियाँलाई दबाएर चाहिँ यो फगत चाहिँ विदेशीले लादेको विधान व्यवस्था संविधान अनि व्यवस्था चाहिँ बोकेर बस्छौँ हामी भन्न पाइएला त? अनि के राज्यका चाहिँ सुरक्षा अङ्गहरूले जनतासँग लडेर अनि विदेशीका दलालहरूलाई सुरक्षित राख्ने काम गऱ्यो भने त अनि राज्यका सुरक्षा अङ्गहरूमाथि पनि हिजो पनि प्रश्न उठेकै हो, अहिले पनि उठेकै छ, भोलि पनि उठ्छ। तयारी त त्यस्तो देखिन्छ। अहिले राजधानीको सुरक्षा व्यवस्था अत्यन्त कडा गरिएको छ, को को आइरहेका छन्, को को भेला भइरहेका छन्, भेला आउन नदिने, आन्दोलन बिथोल्ने, त्यो प्रकारको राज्यको तयारी देखिन्छ अहिले हामीले हेर्दाखेरि। यिनीहरूले निरङ्कुशताको बाटो अवलम्बन गरेका छन्, नेपाली जनता त्यो मान्दैनन्। यिनले जतिसुकै निषेधाज्ञा जारी गरून् त्यो तोडिन्छ निषेधाज्ञा, त्यो तोड्नुपर्छ। यिनीहरूको विवेक बन्द छन्, निषेधाज्ञा गरेर दुनियाँ दबाउनु पाइन्छ? यिनीहरू देशद्रोह गर्ने, निषेधाज्ञा लगाएर चाहिँ जनतालाई रोक्न खोज्ने, यिनीहरू राष्ट्रघात गर्ने, यिनीहरू विदेशीको कमारा जस्तो भएर हामी माथि शासन गर्ने, यिनीहरूको विरुद्ध जनताले उठेपछि निषेधाज्ञा लगाउने, यिनीहरूले गरेको राम्रो काम चाहिँ के हो भन्नुहोस् त? यो 30 वर्षमा 34 वर्षमा त्यो कुरा चाहिँ जनताले बुझिसकेका छ होइन। जनतालाई कुनै देशको दुनियाँ के अरे तागतले चाहिँ दबाएर दब्दैन क्या जनता भनेको है। देख्यौँ नि हामीले अफगानिस्तान के भयो, सम्भव भयो, के भयो त्यहाँ? जनतालाई दबाएर सम्भव हुँदैन। यो आन्दोलन चाहिँ स्वतस्फूर्त जनताबाट उठेको आन्दोलन, स्वतस्फूर्त उठेको यो राजधानीमा मात्र होइन, देशैभरि आफ्नो सहरमा आफ्नो गाउँ बस्तीबाट उठ्नुहोस्, मेरो आह्वान छ सबैलाई। किनकि यिनीहरूले त देश सिद्ध्याउँछन्, युक्रेन बनाउँछन् नेपालले, तपाईँलाई थाहा छ नि, हामीले सबैले भनेका छौँ, देशका विद्वान बुद्धिजीवीले भनेका छन्। यिनीहरूले यहाँ एमसिसी पास गर्दै गर्दा चिनको सरकारले आफ्नो देशका विरुद्धमा कुनै पनि देशमा बाट कुनै काम कुराहरू हुन थाल्यो भने साना परिचालन गर्ने चाहिँ कानुन बनाएर पास गरेर बसेका छन्। यिनीहरूले एमसिसी पास गर्दै गर्दा उसले त्यहाँ कानुन बनायो, रसाले त्यही गर्यो युक्रेनमा, त के भयो त? यिनीहरूले त त्यो गर्दैछन् नि,
त्यो त्यसो भएको हुनाले आम नेपालीहरूले अब बुझ्नु पऱ्यो यिनीहरूको अन्त्यमा मात्रै देशको सुरक्षा छ, यिनीहरूको विनाशमा मात्रै नेपाल र नेपालीको भविष्य छ, अन्यथा छैन। प्रश्न छ नि, 70 वर्ष यो 80 वर्ष 7 सालमा राणा शासनको अन्त्य भयो, 70 वर्षको नेपालको राजनीतिमा यी राजा भन्नेहरूले 30 वर्ष शासन गरेका छ, पञ्चायतले 50 वर्ष यिनीहरूले शासन गरेका छ, यिनीहरू शासनमा आउँदा के भयो यो देशमा हेर्नुहोस् त तपाईँ, यति समीक्षा गरौँ न। 10 वर्ष त यिनीहरूले हिजो युद्धमा फसाए, यो प्रचण्ड ओली बाबुराम यिनीलाई त लाज पनि नहुने, यिनका पछाडि लागेकाहरूलाई शरम पनि नलाग्ने, यो त देश हो नि, यो कुनै पार्टीले बनाएको देश हो, नेपाली जनताको एकतामा चाहिँ भाँजो हाल्ने, नेपाली जातिका बिचमा चाहिँ विवाद ल्याउने, जातीय लडाइँ गराउन खोज्ने, धर्मको युद्ध गराउन खोज्ने कसले, यो प्रचण्डहरूले ओलीहरूका भाषाले गरेको होइन, यिनीहरूले त्यसरी जनतालाई चाहिँ विभाजन गरेर लडाइराखेका छैन, जाति जो जसरी सङ्गठित भइराखेका छन् यिनीहरूका विरुद्ध, यिनीहरू गाउँ छिर्न नसक्ने अवस्था त त्यो दुर्गा प्रसाईले बनाएको हो, मैले बनाएको हो। एउटा यो आन्दोलनमा एउटा आश्चर्यको कुरा चाहिँ के भयो भने, जसरी दुर्गा प्रसाईले आह्वान गरिसकेपछि देशैभरका नागरिकहरू अहिले यो आन्दोलनमा सहभागी हुन तयार भइरहेका छन्, तयार आन्दोलनमा सहभागी हुनको लागि काठमाडौँ पनि आएका छन्। तर यसभन्दा अगाडि धेरै बुद्धिजीवीहरूले आह्वान गरे, आग्रह गरे, धेरै बुद्धिजीवीसँग तपाईँले पनि छलफल गर्नुभयो, अरूले भनेका मानेनन्। दुर्गा प्रसाईले फेरि आरोप के लगाइरहन्छन् भने, दुर्गा प्रसाई पढे लेख्या पनि छैनन्, भाषा पनि अलि सभ्य प्रयोग गरे हुन्थ्यो, त्यस्तो अराजक अनपढको पछि के लाग्या होला, तिनको पछि लाएर कहाँ पुग्ने होला, तिनले ल्याइदिएर देश जोगाउँछ भन्ने मूर्ख मानिसहरू कस्ता मान्छे हो, त्यसरी टिक्का टिप्पणी पनि भइरहेका छन्। कसरी हेर्नुहुन्छ, किन दुर्गा प्रसाईका पछाडि आज आम नेपाली नागरिक पछाडि लाग्न तयार भए? होइन, त्यो चाहिँ म त्यो चाहिँ विद्वानको आवरणका मूर्खहरूको तर्क हो भन्छु म। कुन कुन चाहिँ दुर्गाको जस्तो हिम्मत कुन चाहिँ विद्वानले देखायो भन्नुहोस् त, को रहेछ त्यस्तो जिउँदो मान्छे? दुर्गा प्रसाई त प्रचण्ड ओली यिनलाई त पैसाको ओछ्यान लगाइदिएर पनि मजाले बाँच्न सक्ने मान्छे हो नि दुर्गा, किन चाहिँ जीवन हत्केलामा लिएर हिँडेको त दुर्गा? कुन चाहिँ विद्वानले त्यो हिम्मत गर्यो? दुर्गामाथि म प्रश्न उठाउँदिनँ। कसको आचरण गतिलो छ, कसको भाषा गतिलो छ र दुर्गाको भाषा गतिलो भएन? प्रचण्डको भाषा गतिलो छ, ओलीको भाषा गतिलो छ, त्यो देउवाको भाषा बुझिन्छ, दुर्गाको प्रष्ट बुझिन्छ। त्यसो भन्छन् त यहाँ जङ्गे कति विद्वान थियो भने, देशले खोजेको जङ्गे हो होइन, त्यो दुर्गा हुन्छ भने पनि ठिक छ मेरो लागि चाहिँ, म चाहिँ त्यो सत्तामा जानका निमित्त दाउ पेच गर्ने त्यो लफङ्गाभित्र म पर्दिनँ। हजुर हजुर, दुर्गाले नेपालीलाई जगाइदिएको छ, दुर्गाको जय होस्, मेरो समर्थन हुन्छ। दुर्गा प्रसाईले फेरि प्रश्न पनि भनेका छन्, यो आम नागरिकको एकदम एजेन्डा मैले उठान गरिरहेको छु, देशको एजेन्डा उठान गरिरहेको छु, म प्रधानमन्त्री पनि हुन्न, मन्त्री पनि हुन्न। अनि भोलिको कुरा छोडिदिनुहोस् तपाईँ, भोलि के गर्ने, कसरी देश बचाउने, कसरी नेपालीलाई सुरक्षित राख्ने, विदेशीहरूलाई पनि तपाईँहरू आफ्नो ठाउँमा बस्नुहोस् है, यो विवेकहीनहरूको देश होइन, मर्यादामा बस्नुहोस् भनेर भन्ने, नेपाल र नेपाललाई यही देशभित्र बस्न र बाँच्न सक्ने परिस्थिति कसरी बनाउने, त्यो त छन् नि कार्यक्रम, ती खाका छन् नि, हामीसँग पनि छन्, अरू कसैसँग पनि होलान्, त्यो पछिको कुरा हो क्या, कसले नेतृत्व गर्ने, राज्य कसले चलाउने, समाज व्यवस्था कस्तो बन्ने, त्यो पछिको कुरा हो। पहिला यी दलालहरूलाई खतम गर्नु पऱ्यो, यिनीहरूबाट सत्ता चाहिँ नेपाली जनताले खोज्नु पऱ्यो, यिनीहरूले चाहिँ सार्वभौम सत्ता त्यो नारायणी टिममा भएको खोसेर दूतावास हुँदै त्यो दिल्ली कहाँ कहाँ वासिङटन डिसी पुगायो। त्यस अर्थले हेर्दाखेरि त अहिलेसम्म समय त निकै खेर गएछ, आन्दोलन कहिलेबाट सुरुवात गर्ने त्यो शुभ सायद हेर्नु पऱ्यो, फेरि कसले नेतृत्व गर्ने, को आउने, कसको पछाडि को बस्ने नबस्ने, मर्यादा क्रमको कुरा, यही कुरा मिलाउँदा मिलाउँदै धेरै समय खेर गएछ। अब त्यस्तो कुरा पार लाग्दैन, तपाईँ मर्यादा, देशको मर्यादा, देशको मान, देशको सम्मान, हाम्रो आत्मसम्मान, हाम्रो स्वाभिमान सबै मारिसक्यो नि यिनीहरूले। अनि यस्तो बेलामा मैले मेरो मर्यादा, मलाई ठाउँ चाहियो, पद चाहियो, मेरो हैसियत के को, कसको के हैसियत बाँकी छ? अब राजादेखि रङ्कसम्म सडकमा आइसकेपछि कसको के हैसियत बाँकी छ? देश खोज्नु पऱ्यो, दलालहरूलाई चाहिँ ठेगान लाउनु पऱ्यो, देश खोज्नु पऱ्यो। त्यसका लागि दुर्गाले जुन जागरण ल्याए, जुन हिम्मत गर्यो है, त्यसलाई हामीले चाहिँ समर्थन गर्नुपर्छ, सेल्युट गर्नुपर्छ, किनकि त्यो हिम्मतिरो छोरो रहेछ। यो आन्दोलनलाई सफल मार्गमा पुर्याउनको लागि के गर्नुपर्छ? अहिले जति
प्रयासहरू भइरहेका छन् त्यो पर्याप्त छ कि छैन? अनि मलाई लाग्छ त्यो अब उनीहरूको आफ्नो टिम होला, त्यसरी उनीहरूले तयार गरे होलान्। म त्योभन्दा पनि यो जनताको स्वतस्फूर्त जनताको जनविद्रोह हो भन्ने ढङ्गले मैले बुझेको छु। दुर्गा ठिक भनेर, दुर्गाले नेतृत्व गर्छ भनेर, अब दुर्गा आदि र अन्त्य हो, अब हामीलाई दुर्गाले मात्रै बचाउँछ त्योवाला कुरा पनि होइन। एउटा पात्र हो दुर्गा, एउटा पात्र मात्रै हो, यसमा आम नेपालीहरूको यसमा चाहिँ समर्थन छ, सहभागिता हुन्छ। हाम्रो चाहिँ काम के हुन्छ भने हामी शान्तिका माध्यमद्वारा शान्तिपूर्ण ढङ्गले प्रश्न उठाएर मात्रै पनि यिनीहरूलाई दण्डित गर्नका निमित्त हाम्रा राज्यका चाहिँ बचे खोचेका अवयवहरूलाई बाध्य पार्छौँ। हामी आम नेपालीहरूले बाध्य पार्नुपर्छ। यिनीहरू चाहिँ लडाइँ लड्न आयो भने पनि यिनीहरूलाई फुलका गुच्छा दिएर चाहिँ पठाउने ढङ्गको चाहिँ आन्दोलन भयो भने त्यो चाहिँ राम्रो हुन्छ, होइन? राज्यले पनि घुसपैठ गराउने, पार्टीका नेता कार्यकर्ताहरूले पनि आफू सुरक्षित हुनका लागि र आफ्नो स्वर्ग बचाइराख्नका लागि यो जनताको स्वतस्फूर्त चाहिँ यो क्रान्ति भन्छु म यसलाई, क्रान्ति, शान्तिपूर्ण क्रान्तिमा उनीहरूले चाहिँ दमन गर्न खोज्छन्, त्यसलाई भाँड्न खोज्छन्, हस्तक्षेप गर्न खोज्छन् भने जनताले अकल्पनीय ढङ्गले प्रतिवाद गर्छ। त्यो गर्न पनि पर्छ, शान्तिपूर्ण आन्दोलन त हुँदैन यो, अनि शान्तिपूर्ण गर्ने प्रयास गर्नुपर्छ। हजुर, म कुनै त्यो मैले भने नि हिंसाबाट मात्रै परिवर्तन खोज्ने जो मनोविज्ञान छ नि त्यो चाहिँ कमजोर चाहिँ मनोविज्ञान हो। त्यसको ठ्याक्कै उल्टो देखियो नि, जस्तै अहिलेको राज्य व्यवस्था उनीहरूले नै भनिरहेका छन् 17,000 बलिदान ल्याएर ल्याएको यो गणतन्त्र, यो व्यवस्था, यसका विरुद्ध कोही लाग्छ भने त हामी जस्तो सुकै कदम उठाउन तयार छौँ। त्यो सियानबाट जनविद्रोह जन्मिन्छ भनेर प्रधानमन्त्री पुष्पकमल दाहालले भनिसक्नु भएको छ। त्यस्ता त्यो काइते कुरा जस्तो लाग्छ मलाई, है? त्यस्ता त्यस्ता तानासाहरू कति आए कति गए, त्यो राणाहरूले पनि त्यही भन्थे, है? पञ्चहरूले पनि त्यही भन्थे। के लाग्छ तपाईँलाई अहिले जनताहरू जसरी सङ्कट भुमरीमा फस्या छन् त्यसबाट मुक्त हुनु पर्यो भनेर उनीहरू आन्दोलनमा होमिरहेका छन्? त्यो राज्य र अहिलेको जनताबीच टक्राव आयो, त्यहाँभित्र द्वन्द्वको मारामारको स्थिति सृजना भयो भने त्यसमा त विशेष गरी सुरक्षा निकायले, नेपाली सेनाले महत्त्वपूर्ण भूमिका खेल्नुपर्ने हुन्छ। के देखिन्छ नेपाली सेनाको कुनै त्यस्तो तयारी, कुनै सङ्केत के होला यो परिस्थितिमा? तयारी उसको के छ त्यो मलाई थाहा छैन, होइन? उनीहरू पनि त्यो अब अर्को प्रधान सेनापति को हुने भन्ने समस्या छ, त्यो नकली सर्टिफिकेटवाला नै रहेछन् सबै, त्यहाँ त्यस्तो छ। मैले समग्र नेपाली सेनालाई कमजोर म देख्दिनँ, नेतृत्वमा त्यो समस्या छ, होइन? अब के हिजो माओवादीले दाङमा गएर हिर्काएपछि निस्किया हो नि, होइन? अब उसको बाध्यता हुन्छ कि ननिस्कि नहुने दिन आइदिन सक्छ। उसको आफ्नो देश बचाउने प्लान त अहिलेसम्म देखेनौँ नि त हामीले, बारम्बार सेनाले देश बचाइदिए हुन्थ्यो, होइन? लिगभन्दा बाहिर गयो राष्ट्र समाज, होइन? यिनीहरूले त विवेक प्रयोग गरेर राष्ट्रलाई हाकेनन् पार्टीका नेताहरूले। हिजो त्यत्रो चाहिँ राष्ट्रको क्षति भयो, मुलुक 50 वर्ष पछाडि पारे यिनीहरूले, काम केही पनि छैन, चोर्या छ, लुट्याएको छ, खाएको छ, जनतालाई लडाएको छ, खाएको छ। त यो कुरा त बुझ्नु पऱ्यो नि त जिम्मेवार राज्यका अपरिवर्तनीय संस्थाहरूले। व्यवस्था भन्ने कुरा आउँछन् जान्छन्, यी पार्टी भन्ने कुरा आउँछन् जान्छन्। नेपालको राजनीतिमा त त्यस्तो भएको छ नि, भोलि पनि यहीँ जालान्, कोही खोरमा जालान्, कोही भाग्लान्, तर सेनापति त भाग्दैन नि त, होइन? त्यसो भएको उनीहरूले विवेक प्रयोग गरिदिए हुन्थ्यो भन्ने हाम्रो आग्रह थियो। तर भोलि स्थिति बिग्रियो भने मेरो एउटै चाहिँ आग्रह आम नेपालीहरूलाई पनि के भने, हामी शान्तिकै माध्यमद्वारा, हिंसाबाट होइन, शान्तिकै माध्यमद्वारा हाम्रा विचारहरू, हाम्रा चाहिँ मुद्दाहरू हामीले उठाउनुपर्छ। हिंसामा हामी चाहिँ जान हुँदैन, र राज्यले पनि जबरजस्ती चाहिँ जनतालाई हिंसामा आउनका निमित्त बाध्य पार्ने खालको गतिविधिहरू राज्यबाट पनि हुनु हुँदैन। जसरी यो निषेधाज्ञा भन्दै पुरा थानकोटसम्म निषेधाज्ञा पनि गरिदेलान् भन्ने डर छ नि त, किनकि यिनीहरू त त्यति डराएको छ, किनभने त्यो शासक गतिलो भइदिएको भए, प्रशासकहरू गतिलो भइदिएको भए डराउँथे यिनीहरू, जनतासँग डराउनु पर्ने हुन्थ्यो, हुँदैन थियो। यिनीहरूले बदमासी गरेका छन्, राष्ट्रघात, जनघात, देशद्रोह, भ्रष्टाचार, डर छ यिनीहरूलाई, जनता आयो भने के पो गर्छ हामीलाई भन्ने डर छ भित्र, चाहिँ त्यस्तो डर छ उनीहरूलाई। त्यो डरको परिणाम हो नि त, नभए किन डराउनु पऱ्यो, किन डराउनु पऱ्यो? यिनीहरूले गतिलो ढङ्गले शासन गरेको भए, गतिलो ढङ्गले नेपालीहरूलाई न्याय निसाप दिएको भए डराउनु पर्थ्यो भने नि? आन्दोलन दुर्गाले गरेको होइन भने आन्दोलन ओलीले गरेको, प्रचण्डले गरेको, देउवाले गरेको र यो देशका शासक प्रशासकहरूले गरेको भन्छु म यो आन्दोलनलाई। तर यो पटक एउटा अचम्मको दृश्य के देखियो भने, यसभन्दा अगाडि पटक पटक माइती घरदेखि बानेश्वरसम्म धेरै आन्दोलनहरू भए,
आन्दोलन गर्न राज्यले पनि दियो त्यति बेला अहिलेको जस्तो निषेधित क्षेत्रहरू घोषणा गरिएन यो दुर्गा प्रसाईको आन्दोलनमा चाहिँ राज्य असाध्यै डराएको देखियो धेरै स्थानहरूमा निषेधित क्षेत्र घोषणा गरिएको छ किन डरा दुर्गा प्रसाईको अनुहार हेरेर केपी शर्मा ओलीलाई पुष्पकमल दाहाललाई अथवा यो राज्य व्यवस्था जसले 17,000 मारेर संसारकै उत्कृष्ट व्यवस्था र संविधान ल्याएका मानिसहरू एक्लो दुर्गा प्रसाईसँग डराएका हुन् कि अथवा के हो यसको भित्री कारण जनतादेखि पनि हो दुर्गा प्रसाईदेखि पनि हो दुर्गा प्रसाईले यिनीहरूले गरेका अपराधहरू खोलेकै छैन कतिपय त्यो खोल्दै जालान् होइन भने नि यिनका सबै गतिविधिहरू दुर्गा प्रसाईलाई थाहा छ सबै गतिविधिहरू त्यो माओवादीका भित्रका सबैलाई थाहा छ यिनका गतिविधिहरू जो इमान्दार छन् उनीहरूले भन्छन् त्यो कुरा है दुर्गा एक्लै चाहिँ मात्रै भनिराख्या जस्तो अहिले देखिन्छ भोलि त्यो एमाले भित्रका सबैले भन्छन् तपाईँले देख्नुभयो नि एमाले पार्टी छोडेर कोही कता गए गइराखेका छन् नि भीम रावलको अवस्था हेरौँ हामी होइन त्यसो भए उनीहरूले यिनले गरेका बदमासीको पुल दुर्गाले केही खोले त्यो पनि डर एकातिर हो अर्कोतिर जनताले बुझे नि त कुरा यिनीहरूले पैसा कहाँ कहाँ राखेका रहेछन् यिनीहरूले तस्करहरूसँगको यिनीहरूको सम्बन्ध बिचौलियाहरू यो सँगको यिनीहरूको सम्बन्ध राष्ट्रको अर्थतन्त्र राजनीतिक व्यवस्था सम्पूर्ण रूपले यिनीहरूले कसरी खत्तम गरेका रहेछन् भन्ने कुरा त दुर्गाले त कमसेकम छर्लङ्ग हुने गरी भनिदियो नि त्यसो भएको उनीहरूले डर भयो जनताले त्यो कुरा बुझ्यो यी बदमास रहेछन् भनेर यो आन्दोलन त्यसो भए दुर्गा प्रसाईलाई नियन्त्रण गर्यो भने राज्यले उसलाई दबाउन खोज्यो भने यो आन्दोलन रोकिन्छ तुइन्छ सम्भव छैन दुर्गा प्रसाई रियागर भनेर सुरु हुन्छ फेरि दुर्गा प्रसाई हिरो हुन्छ त्यसपछि यिनीहरूले धरपकड गर्यो भने यो जसरी निषेधाज्ञा यो कार्यक्रम गर्न दिएन भने नै यिनीहरूको पतनको दिन नजिक आयो भनेर जाने हुन्छ यिनीहरू यति कमजोर छ क्या किनभने त्यो कमजोर त्यो त्यति बेला हुन्छ जति बेला उसको विवेक मरिसक्छ क्या यिनीहरू त विवेक मरेकाहरू हुन् नि यिनीहरूले जतिसुकै बकवास गरे पनि त्यो यिनीहरूको भरण पोषणमा चाहिँ सुरक्षित जीवन बाँचिरहेको दुनियाँले नै हो यिनीहरूले भाषण गर्दा ताली पड्काउने हजुर हजुर तिनीहरूको आडमा यिनीहरू हिजो त भाइ भारदात राणाका पनि थिए नि थाम्न सक्यो राणालाई राजाकै कुरा गरौँ होइन म कुनै त्यो गलत तरिकाले मैले भन्न खोजेको होइन पञ्चहरूबाट सबै ठिकठाक छ भन्थे त के भयो त पछि त्यसो यिनीहरूको पनि हालत त्यही हुन्छ राणा भागेको देश हो क्या ऊ राणा देशभक्त थिए त यी त दलाल हुन् नि जस्तै कुनै पनि कार्यक्रमको कुनै पनि आन्दोलनको मुख्य एजेन्डाहरू हुन्छन् अब अहिलेको आन्दोलनको विशेष गरी हामीले एजेन्डाको कुराकानी गर्ने हो भने चाहिँ ब्यानरमा राष्ट्र राष्ट्रियता धर्म संस्कृति नागरिक बचाऊ अभियान यो नारा लिएर यो अभियान यो आन्दोलन अगाडि बढेको छ यो आन्दोलन टुङ्गिँदाखेरि चाहिँ कुनै एउटा सम्झौतामा कुनै बिन्दुमा गएर टुङ्गिन्छ कि अथवा कस्तो देखिन्छ अहिलेसम्म त हामीले प्रष्ट चित्रहरू त देखेका छैनौँ होइन यो कुनै सम्झौतामा टुङ्गिने मुद्दा होइन नि यिनीहरूको अन्त्यमा मात्रै टुङ्गिने मुद्दा हुन्थे ए यिनीहरूको अन्त्य पछि मात्र टुङ्गिने यो व्यवस्था र यो संविधानको अन्त्य यो यसलाई चाहिँ जनताले अस्वीकार गरेपछि मात्रै टुङ्गिन्छ नभए यो त भयानक अप्ठ्यारो अवस्था होला जस्तो भयो त होइन अब जे पनि हुनसक्छ जे पनि हुनसक्छ यो विदेशीले लादेको व्यवस्था हो यो विदेशीले बनाइदिएको संविधान हो होइन यो सबै काम कुराहरू अहिलेसम्म जे भयो यो सङ्घीयता धर्मनिरपेक्षता जे जे भने यिनीहरूले हिजोको त्यो 10 वर्षको युद्ध यो त विदेशीहरूको प्लानिङमा भएको छ नि हजुर हजुर त त्यसका विरुद्धमा जनताले विद्रोह गरेको हो यो बुझेरै गरेको हो जनताले यिनीहरू को हुन् भन्ने कुरा चिनेरै गरेको हो यिनीहरूको अन्त्यपछि मात्रै सबै कुरा त्यतिर विधि व्यवस्था मिलाएर अगाडि जाने मार्ग प्रशस्त हुन्छ अन्यथा हुँदैन यो अहिलेको स्थिति चाहिँ फेरि यो आन्दोलनमा निक्लिने परिणाम त्यसभित्रका घटनाहरू आम नागरिकहरू अप्ठ्यारोमा परेका छन् देशमा बस्न सक्ने स्थिति छैन रोजगारी छैन उद्योग धन्दा कल कारखाना छैन त्यो यथार्थ पाटो भयो वास्तविक पाटो भयो यो अहिलेको राज्य व्यवस्थाले वास्तवमा जनतालाई हेरेन जनताहरू राज्यका तिनैवटा अङ्गबाट पीडित मात्र भयो त्यो यथार्थ पाटो भयो तर यो अहिले जो आन्दोलन अथवा एउटा जो द्वन्द्वको स्थिति सृजना भइरहेको छ त्यहाँ त जुझ्ने त फेरि नेपाली भए अब अर्को नेपाली पक्षधरले चाहिँ दुर्गा प्रसाईलाई रोक्न अहिलेको जनताको आन्दोलनलाई रोक्नको लागि उनीहरूले पनि तयारी गरिरहेका छन् यही व्यवस्था ठिक छ यही धर्मनिरपेक्षता ठिक छ यही गणतन्त्र ठिक छ
यसका विरुद्धमा आउनेहरूलाई हामी छोड्दैनौँ भनिरहेछन्। यहाँ त तपाईँको नेपाली नेपाली जुट्ने भयो नि त, फेरि त्यो त पार्टीहरूले गराएको भने नि, मैले अपराधीहरूले गराएको भने नि त, मैले तपाईँलाई प्रश्न छ नि, किन लामो कुरा गरेर उनीहरूको बुझाइ त त्यस्तो छ, ठिक छ, बुझाइ ठिक छ, मूर्खले मूर्खले जे बुझ्यो त्यही सत्य कहाँ हुन्छ र देशको जीवनमा जनताको जीवनमा। हिजो काङ्ग्रेस एमालेहरूले माओवादीलाई खोजी सुराई गरेर सेना र प्रहरीसँग मिलेर मार्न लगाएको होइन, यिनीहरूले अहिले त्यही गर्ने त हो नि, दुर्गा प्रसादले मार्ने अथवा म मार अरू कोही मार्ने देशको पक्षमा जो छन् उनीहरूलाई मार्ने काट्ने के खुट्टा भान्ने भन्दै छन् नि यिनीहरूले, त हिजो पनि यिनीहरूले गरेको हो, के सक्यो त माओवादी भन्नेहरूलाई है, के सक्यो त यिनीहरूले त्यो बेलामा, भोलि पनि त्यही हो हेर्नुहोस्। होइन, जनता चाहिँ सचेत भएको छ, जनताले देश खोज्या छ, आफ्नो देशभित्रै जीविका खोज्नुपर्ने रहेछ हामीले है, आफ्नो देश कमजोर भएको अवस्थालाई हामीले बुझ्नुपर्ने रहेछ, यी बदमासहरू रहेछन्, यी विदेशीका दलालहरू रहेछन् भन्ने कुरा लाखौँ नेपालीहरूले बुझेर नै हो नि यो विद्रोह सुरु भएको, यो एकजना दुर्गा प्रसाईले तपाईँले मैले बुझेर भएको त होइन, जनताले बुझेपछि विद्रोह गर्छ, यो जनताको विद्रोह हो, यसमा चाहिँ यिनीहरूको अन्त्य त्यो कसैले पनि रोक्न सक्दैन। हस्, आजकै हजुरको अत्यन्त महत्त्वपूर्ण समय र विचारप्रति धेरै धेरै आभार प्रकट गर्दछु। मलाई पनि मौका दिनुभयो प्रदीप भाइ, धेरै धेरै धन्यवाद छ। हिमाल अनलाइन टिभी।